नमस्कार, समृद्ध तुलसीपुर को यह श्रृंखला में यहाँ हार्दिक स्वागत है। म सन्तोष सुवेदी। दाङको तुलसीपुर उपमहानगरपालिका संघको सहकार्यमा एनटीभी कोल्पुरले तयार पारेको कार्यक्रम समृद्ध तुलसीपुर तपाईँ प्रत्येक महिनाको अन्तिम शुक्रबार राति 9 बजे र भोलिपल्ट बिहान 9 बजे एनटीभी कोल्पुरमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी तुलसीपुर उपमहानगरपालिकाले गरेका विकास निर्माणका कार्य, यसका सम्भावना, चुनौती लगायतको बारेमा चर्चा गर्छौँ। आजको कार्यक्रममा हामी तुलसीपुर उपमहानगरपालिकाले सुरु गरेको स्मार्ट छोरी कार्यक्रम र उपमहानगरपालिकाले उपमहानगर क्षेत्रभित्रको संस्थागत विकासका लागि गरेका कार्यहरूलाई आजको कार्यक्रमको प्रमुख विषयवस्तु बनाएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। तुलसीपुर उपमहानगरपालिकाले पूर्वाधार विकाससँगै नगरवासीहरूको क्षमता विकास तथा संस्थागत विकासलाई पनि सँगसँगै अगाडि बढाउँदै लगेको छ। उपमहानगरलाई स्मार्ट बनाउन नगर क्षेत्रभित्र रहेका विभिन्न सेवा प्रदायक तथा स्वयंसेवक संस्थाहरू पनि स्मार्ट बन्नुपर्छ भन्ने उद्देश्यले उपमहानगरले संस्थाहरूको पूर्वाधार विकासका लागि आर्थिक सहयोग गरिरहेको छ भने नगरवासीलाई स्मार्ट बनाउन स्मार्ट छोरी कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। स्मार्ट छोरी कार्यक्रम अन्तर्गत 2077 साल साउन 1 गतेदेखि जन्मिएका बालिकाहरूको नाममा ब्याङ्कमा खाता खोलिदिएर मासिक 100 रुपियाँका दरले 20 वर्षसम्म उपमहानगरले रकम जम्मा गरिदिने भएको छ। यो खातामा घर परिवार वा सम्बन्धित व्यक्तिले पनि रकम जम्मा गर्न सक्नेछन्। यसरी जम्मा भएको रकम निकाल्न बालिकाले 12 कक्षा पास गरेको हुनुपर्ने र 20 वर्षसम्म विवाह नगरेको हुनुपर्ने शर्त कार्यविधिमा उल्लेख गरिएको छ। बालिकाहरूलाई शिक्षामा अगाडि बढाउन र 20 वर्ष नपुग्दै विवाह गर्ने प्रचलनको अन्त्य गर्न स्मार्ट छोरी बिहेवारी 20 वर्ष पारी कार्यक्रम ल्याइएको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। अहिले तुलसीपुर उपमहानगरपालिका भित्रका अधिकांश युवतीको 19 वर्षमा नै विवाह हुने गरेको उपमहानगरले जनाएको छ। यो कार्यक्रमभित्र पर्नका लागि अभिभावकले आफ्ना बालिकाको जन्मेको 35 दिनभित्र अनिवार्य रूपमा जन्म दर्ता गराएको हुनुपर्दछ। बालिकाको ब्याङ्क खाता नम्बर पाउना साथ उपमहानगरले पहिलो महिना 1200 र त्यसपछिका प्रत्येक महिनामा 100 रुपियाँ खातामा जम्मा गरिदिने भएको छ। महिलाको समतामूलक विकासका लागि स्मार्ट छोरी कार्यक्रम ल्याइएको उपमहानगरले जनाएको छ। उपमहानगरभित्र वार्षिक रूपमा 3000 जना गर्भवती हुने र तीबाट 1500 बालिकाको जन्म हुने आकलन गरिएको नगर प्रमुख पाण्डे बताउनुहुन्छ। 20 वर्ष पुरा नगर्दै विवाह गरेमा वा कक्षा 12 पास नगर्दै पढाइ छाडेमा भने बालिकाले जम्मा भएको रकम पनि पाउने छैनन्। खातामा जम्मा भएको रकम पनि उपमहानगरको खातामा फर्कनेछ। यसले बालिकाको शिक्षा र बालविवाह रोक्न प्रत्यक्ष भूमिका खेल्नेछ भने जन्म दर्ता नगराउने प्रवृत्तिमा कमी आउने उपमहानगरको विश्वास छ। कार्यविधिमा कारणवश समय अगावै बालिकाको मृत्यु भएमा, गम्भीर प्रकृतिको रोग लागेर माध्यमिक तह पुरा गर्न नसकेमा वा संरक्षकको मृत्यु भई आर्थिक कठिनाई भएको खण्डमा त्यतिबेलासम्मको पुरै रकम बालिकाले निकाल्न पाउने प्रावधान कार्यविधिमा राखिएको नगर प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। महिला लक्षित कार्यक्रमहरूमा जानुपर्छ भन्ने कुरा नेपालको संविधानले समावेशी विकासको कुरालाई अघि सारेर त्यो समावेशी विकासको अवधारणालाई कार्यान्वयन गर्नका निम्ति महिला लक्षित कार्यक्रम, त्यसमध्ये पनि हामीले खास गरेर किशोरीहरूलाई छोरीहरूलाई चाहिँ सशक्तिकरण गर्ने हिसाबले कार्यक्रमको परिकल्पना गऱ्यौँ। खास गरेर महिलामाथि सम्मान बढाउने भनेको महिला भएर जन्मिसकेपछि मात्र होइन, महिला हुने अथवा स्त्रीलिङ्ग हुने अथवा चाहिँ छोरी हुने भनेको गर्भबाट बाहिर ननिस्किँदै पनि समस्या छ। अहिले धेरैजसो चाहिँ हामीले सुन्ने गर्छौँ गर्भबाट बाहिर निस्किनै नपाउने अवस्था छ, त्यो छोरीहरूलाई हेर्ने दृष्टिकोणका विषयमा चाहिँ समस्या छन्। त्यसैले हामीले चाहिँ छोरीहरूलाई, नारीहरूलाई अथवा महिलाहरूलाई समतामूलक ढङ्गले अघि बढाउनका निम्ति गर्भदेखि स्वर्ग नपुग्दासम्म राज्यको तर्फबाट
विशेष हेरचाह गर्नुपर्छ, ध्यान पुर्याउनु पर्छ भनेर उपमहानगरपालिकाले अघि कार्यक्रम अघि सार्यौँ। हामीले सुरक्षित मातृत्व कार्यक्रम, सुत्केरी भत्ता, अब अहिले पछिल्लो समयमा हामीले चाहिँ स्मार्ट छोरी बिए बारी 20 वर्ष पारी भन्ने नाराका साथ स्मार्ट छोरी कार्यक्रम चाहिँ सुरु गरेका छौँ। यो भनेको छोरीहरूको सम्मानका निम्ति हामीले सुरुवात गरेका हौँ। धेरै छोरीहरूको कस्तो समस्या देखिन्छ, महिलाहरूको कस्तो समस्या देखिन्छ भने अहिले पनि हेर्नुहुन्छ भने एउटै पुरुषका तिन चार ठाउँमा ब्याङ्क खाता हुन्छन् तर महिलाका ब्याङ्क खाता कहीँ पनि छैनन्। अब त्यो ब्याङ्क खाता खोल्ने कुराको सुरुवात चाहिँ गर्नुपर्छ भनेर हामीले यो उपमहानगरपालिकाभित्र यो आर्थिक वर्षमा जन्मेका हरेक छोरीहरूलाई हामीले मासिक 100 दरले ब्याङ्कमा खाता खोलेर 20 वर्षसम्म ब्याङ्कमा चाहिँ त्यो पैसा जम्मा गरिदिन्छौँ र त्यो कर्मश बढ्दै पनि जान्छ भविष्यमा त्यसले। र त्यो चाहिँ हामीले के भनेका छौँ भने त्यो ब्याङ्क खाताबाट त्यो पैसा प्रयोग गर्नका निम्ति एकदमै दीर्घ रोग लाग्यो, आर्थिक रूपमा अशक्त भयो भने त्यो बिचमा पनि प्रयोग गर्न सकिन्छ। तर सामान्यतया हामीले के गरेका छौँ भने एसई उत्तीर्ण वा 20 वर्षमा पुरा भइसकेपछि मात्रै हामीले त्यो चाहिँ उनीहरूले उपयोग गर्ने कुरालाई जोड दिएका छौँ। त्यो बिचमा स्मार्ट छोरीहरूलाई हामीले डिफेन्स तालिम दिने, लिडरसिप तालिम दिने सम्पूर्ण प्याकेजहरू हामीले कर्मश उनीहरूलाई त्यसभित्र जोडेर लान्छौँ। र त्यसो हुँदाखेरि के हुन्छ भने जुन आज हामीले समतामूलक विकासको कुरा जुन कुरा गरेका छौँ, समावेशी विकासका जुन कुरा गरेका छौँ, अथवा ब्याङ्क खातामा महिलाको पहुँच विस्तार जुन कुरा गरेका छौँ, त्यो कुरा अब तुलसीपुर उपमहानगरपालिकामा यो अभियानले समेटेर जान्छ। तुलसीपुर उपमहानगरपालिकाभित्र भएका सबै छोरीहरूको ब्याङ्क खाता सञ्चालनमा आउँछ। त्यसो भन्नुको मतलब हामी औपचारिक कारोबारमा पनि अघि बढ्छौँ र भोलि स्वाभाविक रूपमा ब्याङ्क खातामा पैसा जम्मा हुँदा उहाँहरूले घर परिवारले टिका दक्षिणा उपहार भएको पनि जम्मा गर्न सक्नुहुन्छ, त्यो उपयोग गर्न पनि सक्नुहुन्छ। त्यसैले यो कुरालाई हामीले खास गरेर चाहिँ मूलत भन्दा महिलाप्रति सम्मान, छोरीप्रति सम्मान, छोरीको सशक्तिकरण, छोरीको चाहिँ वित्तीय साक्षरता र छोरीलाई शिक्षाको चाहिँ पहुँचबाट विस्तार गर्ने र बिहेबारी चाहिँ नि हामी कहाँ अहिले पनि सरदर तुलसीपुर उपमहानगरपालिकाभित्र कानुनले 20 वर्ष पुगेपछि बिहेबारी गर्नुपर्छ भनेको छ तर सरदर बिहेबारी हामी कहाँ हेर्ने भने 19 वर्षदेखि 20 वर्षको बिचमा छ। भन्नुको मतलब 20 वर्ष नपुगी नै बिहेबारी गर्नेहरूको सङ्ख्या ठुलो छ। त्यसैले हामी के चाहन्छौँ भने बिहेबारी कम्तीमा 20 वर्ष पारी भन्ने कुरा पनि यसबाट अघि जाओस् भनेर हामीले स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी भन्ने मूल नाराका साथ यो कार्यक्रम चाहिँ सुरुवात गरेका छौँ। अब यो वर्ष हाम्रो कार्यविधि अब यो वर्ष भयो, यो पटक हाम्रो 1500 जतिलाई हामीले टार्गेट गरेका छौँ। हामी कहाँ चाहिँ नि सरदर चाहिँ नि अहिलेको गर्भको चाहिँ नि धारणको अवस्था, सुत्केरीको अवस्था हेर्दाखेरि हरेक वर्ष 3500 चाहिँ डेलिभरी हुने गर्छ। त्योमध्ये छोरीहरूलाई हामीले टार्गेट गर्ने भने हरेक वर्ष 1500 थपिँदै जान्छ। हामीले ब्याङ्कलाई पनि भनेका छौँ, ब्याङ्कले सुरुमा खाता खोलिदिँदाखेरि ब्याङ्कले नै पैसा हालिदिनु पर्यो भनेर कुरा भएको छ। 500 त हामी हालिदिन्छौँ, खाता खोलिदिन्छौँ भन्ने त आइसक्नु भएको छ, तर हामीले कम्तीमा 1000 तपाईँहरूले राखिदिनुहोस् भनेका छौँ। त्यसैले हाम्रो चाहिँ कुरा के हो भने यसलाई सशक्तिकरण, समावेशीकरण, सामाजिक परम्परा, सम्मान, यो सबै कुरालाई इन्टिग्रेटेड रूपमा चाहिँ हामीले जोडेका छौँ। अर्कोतर्फ तुलसीपुर उपमहानगरपालिकाले नगरभित्रका विभिन्न निकायहरूको पूर्वाधार निर्माणका लागि रकम सहयोग गरिरहेको छ। कतिपय संस्थाको म्याचिङ फन्डका लागि उपमहानगरले रकम दिएको छ भने कतिपयका लागि आवश्यक पूर्वाधार उपमहानगरले एकल लगानीमा निर्माण गरिदिएको छ। तुलसीपुर उपमहानगरपालिकाको गौरवका रूपमा रहेको राप्ती बबई बहुमुखी क्याम्पसको संरचना निर्माणका लागि उपमहानगरले लगानी गरेको छ। विश्वविद्यालय अनुदान आयोगले भौतिक पूर्वाधार निर्माणमा म्याचिङ फन्डका लागि दिएको रकममा उपमहानगरपालिकाले रकम दिएपछि हाल क्याम्पसको अडिटोरियम हल निर्माण पूरा भएको छ। विद्यार्थीको सुविधालाई मध्यनजर गर्दै हललाई पार्टिसन गरेर कक्षा सञ्चालन गर्ने गृह कार्य भइरहेको क्याम्पस प्रशासनले जानकारी दिएको छ।
त्यसका साथै उपमहानगरपालिकाकै सहकार्यमा प्रदेश सरकारबाट 50 लाख रुपियाँको लागतमा क्यान्टिन समेत निर्माण भएको छ। यस्तै राप्ती आँखा अस्पतालमा ओपिडी भवन निर्माण गर्न उपमहानगरपालिकाले अस्पतालसँग समपूरक अनुदानमा 50 लाख रुपियाँ उपलब्ध गराएको छ। हाल भवनको फिनिसिङको काम पनि नगरपालिकासँगको सहकार्यमा हुँदैछ। नेपाल रेडक्रस सोसाइटीको भवन निर्माण गर्न उपमहानगरपालिकाले 50 लाख अनुदान सहयोग गरेपछि भवन निर्माणको काम पूरा भएको छ। उपमहानगरपालिकाले तुलसीपुरस्थित लुम्बिनी प्रदेश प्रहरी कार्यालयको भवन निर्माणका लागि 31 लाख रुपियाँ प्रदान गरेको छ। त्यस्तै पक्की नाला निर्माणका लागि 3 लाख, सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्पको पर्खाल र गेट निर्माण गर्न 3 लाख, अपाङ्ग समाज सुधार केन्द्रको भवन निर्माणका लागि 4 लाख, निमित्त राष्ट्र सेवक समाजको भवन निर्माणका लागि 4 लाख, इलाका प्रहरी कार्यालयको बन्दीगृह निर्माणका लागि करिब 8 लाख, पार्किङका लागि 3 लाख, युनाइटेड भवनको कार्यालय निर्माणका लागि 2.5 लाख रुपियाँ सहयोग गरिएको उपमहानगरको योजनामा शाखाले जनाएको छ। त्यस्तै तुलसीपुर नगर जेसिज र लायन्स क्लबको भवन निर्माणमा पनि उपमहानगरपालिकाले रकम सहयोग गरेको नगर प्रमुख घनश्याम पाण्डेले बताउनुभयो। अब यो यसमा के भने, हामीले तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै एउटा गन्तव्य स्थलको रूपमा विकास गर्ने र तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै उत्कृष्ट नगरका रूपमा विकास गर्ने जुन सपना बोकेर हामीले काम गऱ्यौँ, त्यो गर्नका निम्ति तुलसीपुर उपमहानगरपालिका मात्रै राम्रो भएर यो सम्भव छैन। त्यसका निम्ति तुलसीपुर उपमहानगरपालिकाभित्र रहेका सबै सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी निजी क्षेत्रका सङ्घ संस्थाहरू पनि उत्कृष्ट बन्नुपर्छ। उनीहरूको संस्थागत क्षमता चाहिँ सुदृढ व्यवस्थित भयो भने मात्रै तुलसीपुर उपमहानगरपालिका नेपालको एउटा उत्कृष्ट र गन्तव्य बन्न सक्छ भन्ने हिसाबले नै हामीले विभिन्न चाहिँ संस्थाहरूसँग समन्वय गरेर संस्थागत विकासमा हामीले काम गऱ्यौँ। हामीले प्रहरीको प्रदेश प्रहरीको चाहिँ मुख्यालय तुलसीपुर उपमहानगरपालिकाले हामीले निर्माण गरिदिएर सञ्चालनमा आइसकेको छ। हामीले नेपाल प्रहरीसँग मिलेर प्रहरीको संरचना निर्माणमा हामीले भूमिका सहयोग गरिरहेछौँ। सशस्त्र प्रहरीसँग मिलेर सशस्त्र प्रहरीको महिला ब्यारेक निर्माण गर्ने कामहरू हामीले सुरु गरेका छौँ। जिल्ला खेलकुद विकास समिति, राष्ट्रिय खेलकुद विकास समितिसँग मिलेर खेलकुदका संरचनाहरू हामीले निर्माण गर्ने काम गरेका छौँ। हामीले राप्ती प्रादेशिक हस्पिटलसँग मिलेर राप्ती प्रादेशिक हस्पिटलमा आइसियु बिल्डिङ बनाउनेदेखि लिएर डायलिसिस सेवा सञ्चालन गर्नका निम्ति आवश्यक पूर्वाधारहरू निर्माण गरेका छौँ। त्यसै गरेर नेपाल रेडक्रस सोसाइटीसँग मिलेर नेपाल रेडक्रस सोसाइटीको संस्थागत विकास र ब्लड ब्याङ्क सञ्चालनका निम्ति ठुला पूर्वाधारहरू निर्माण भएको छ। राप्ती आँखा हस्पिटललाई यो क्षेत्रको एउटा चाहिँ विशेष केन्द्रका रूपमा विकास गर्नका निम्ति ठुलो लगानी गरेर राप्ती आँखा हस्पिटलको पूर्वाधार निर्माणमा हामीले काम गरेका छौँ। त्यसै गरिकन विभिन्न विद्यालयहरू, क्याम्पसहरू, राप्ती भवन क्याम्पस, विद्यालय भवन, राप्ती आयुर्वेद हस्पिटल, प्रादेशिक आयुर्वेद हस्पिटल लगायतको चाहिँ हामीले संस्थागत विकासमा सहकार्य गरेका छौँ भने यहाँ चाहिँ रहेको उच्च अदालतलाई तुलसीपुर उपमहानगरपालिका र तुलसीपुर नगर विकास समितिको समन्वयमा करिब 1 अरब बजार मूल्य पर्ने जग्गा नेपालकै एउटा नमुना अदालत निर्माणका निम्ति हामीले हस्तान्तरण गरिसकेका छौँ र यो सबै यसै गरी नै हामीले अन्य सङ्घ संस्थाहरू जस्तो लायन्स क्लब, रोटरी क्लब, निजी क्षेत्रकाहरू, उद्योग वाणिज्य सङ्घहरू सबैसँग मिलेर त्यो काम गरेका छौँ र पछिल्लो समय त्यो एउटा नेपालमै यी सङ्घ संस्थाहरू एउटा उत्कृष्ट शाखाका रूपमा, उत्कृष्ट चाहिँ संस्थाका रूपमा पनि पुरस्कृत हुने, सम्मानित हुने गरेका छन्। त्यसले यो तुलसीपुरको गौरव चाहिँ बढाएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 रहेको चमेरे गुफा उपमहानगरको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमध्येको एक हो। विकट पहाडको बीच भागमा प्राकृतिक रूपमै रहेको यस गुफासम्म पुग्नलाई उपमहानगरले सडक निर्माण गरेको छ। गुफासम्म पुग्नलाई सडक निर्माणसँगै गुफाको द्वार नजिक रेलिङ निर्माण गरिएको छ। 3 तलामा रहेको गुफाका भित्तामा विभिन्न आकृति देख्न सकिन्छ। निकै ठुलो रहेको गुफामा 3 तला रहेका छन्, जहाँ एउटा तलाबाट अर्को तलामा उक्लनलाई सिँढी निर्माण गरिएको छ।
आदिम युगका मानवले आफ्नो वासस्थान बनाएको विश्वास गर्ने प्रमाण भेटिएको यस चमेरे गुफामा दैनिक रूपमा आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। राम्रो छ, पहिले त सुनेको थिएँ, मेरो पनि घरको नजिकै पर्छ, तर सूर्यास्तै राम्रो छ भने आज पहिलोचोटि हेर्न पाएँ। राम्रो चाहिँ छ, पर्यटन प्रबन्धन गर्नलाई राम्रो ठाउँ पनि हो, तर के भने यहाँको त्यो सडक र विद्युत जस्तो आवश्यक पूर्वाधारहरू भए चाहिँ अलिक केही सजिलो हुन्थ्यो कि। तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 4 यस गुफाको संरक्षण र सम्वर्धनका लागि लगानी गरिरहेको जनाएको छ। वडा नम्बर 4 पर्यटकै हिसाबले मात्रै महत्त्वपूर्ण नभई तरकारी खेतीको पकेट क्षेत्र समेत भएकाले वडामा पर्यटन र कृषिको पूर्वाधार विकासको काम भइरहेको वडा अध्यक्ष बालकृष्ण राणा ध्रुव बताउनुहुन्छ। यो क्षेत्रमा हामीले वडा नगर प्रदेश सरकारबाट बजेट विनियोजन गरेर केही हेर्न लायकको हामीले बनाएका छौँ। अझै पनि यसै साल प्रदेश सरकारबाट झन्झन्नै 40 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको छ। त्यहाँ पौराणिक तत्त्व चिजहरू झल्किने चाहिँ रमिने छ। त्यहाँ जे आफूलाई सोच्यो, जस्तै नाग देवताहरू, त्यस्तै गणेशका मूर्तिहरू, हात्तीको जस्तो स्वरूप, 3 तलाको उसमा चाहिँ देख्न सकिन्छ। त्यसै गरी सुकीदह संरक्षण भनेर हामीले वडाबाट बजेट विनियोजन गरेका छौँ, प्रदेश सरकारबाट बजेट विनियोजन गरेका छौँ। त्यहाँ पनि ऐतिहासिक मेला सधैँ लाग्ने गर्छ, यो मङ्सिर पूर्णिमामा, अहिले COVID-19 गर्दा लाग्न सक्दैन। हामीले त्यहाँ पनि त्यसलाई पनि जगेर्ना गर्नको निमित्त हामीले सुकीदह महोत्सव भनेर हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी यो 2400 जुन राजाहरू थिए, राजा रजुटाहरू बस्ने गर्नुहुन्थ्यो, त्यहाँ पनि हनुमान ढोका र टुनिखेल भन्ने ठाउँ छ हाम्रो क्षेत्रमा। त्यसै गरी कृषि क्षेत्रमा तुलसीपुर उमारी पार्कमा झन्डै 1/2 भेग हाम्रो यस 4 नम्बर वडाले धान्ने गर्दछ। त्यस्तै टमाटर खेती, करेला, गोपी, काउली, अनेक किसिमका तरकारीहरूबाट हामी आय आर्जन गरेका छौँ र तुलसीपुर उपमहानगरपालिकामा सबैजनालाई हामीले लगभग तरकारी खेती हामीले पुगाएका छौँ। त्यस क्षेत्रमा पनि हामीले ओडाले विशेष गरी स्प्रे ट्याङ्कीहरू बाँड्ने, हाते ट्र्याक्टरहरू बाँड्ने गरेका छौँ। प्रत्यक्ष किसानहरू कसरी लाभान्वित हुन सक्छन् भनेर हामीले बिउ बिजन पनि वितरण गरेका छौँ। त्यसै गरी यस तुलसीपुर उपमहानगरपालिकामा सबभन्दा विकट वडा 19 वडामा हाम्रो वडा अति विकट छ, त्यही पनि हामी लागि परेका छौँ। भर्खरै हामीले स्काइबेटर लगाइराखेका छौँ। मुलकोट चमेरे गुफा हुँदै सल्यान जोड्ने सडक हामी जोड्न गइरहेका छौँ। चमेरे गुफा व्यवस्थापन समितिले 2056 साल पछिबाट मात्रै प्रचार प्रसार भएर मानिसहरू घुम्न आउने गरेको जनाएको छ। समितिका अध्यक्ष भूबहादुर पुन अहिले वार्षिक 30,000 जति घुम्न आउने गरेको बताउनुहुन्छ। यो वार्षिक रूपमा झन्झन्डै अब चाहिँ 30-35 हजार जतिले चाहिँ अवलोकन गर्ने गर्नु भएको छ यहीँ आन्तरिक पर्यटकहरूले। अब अहिलेसम्म बाह्य पर्यटकहरूको त्यति धेरै आगमन भएको छैन। अब चाहिँ तुलसीपुरदेखि अब हर्नेटी हुँदै यो चमेर गुफा आउने एउटा बाटो छ, अर्को एउटा पर्सिनी हुँदै चमेर गुफा आउने बाटो, यो एउटा आकाशताल हुँदै चमेर गुफा आउने बाटो, यो 3 वटा बाटो प्रयोग गरेर यहाँहरू आउने गर्नुहुन्छ। र हामीले पहिलाभन्दा धेरै अब चाहिँ भर्याङहरूको असुविधा थियो, अब चाहिँ यो पैदल मार्गहरू अब चाहिँ धेरै असुविधा भएको हुनाले धेरै अब चाहिँ हामीले पहिला पर्यटन कार्यालय भैरवले हेर्ने गर्थ्यो, त्यहाँबाट केही सहयोग पायौँ। अहिले आएर अन्त जिल्ला वन कार्यालय मार्फत अन्त त्यो प्रदेश सरकारको बजेटिङ भन्ने भएको हुनाले हामीले त्यसले पनि अब चाहिँ यो अहिले भएको यो भर्याङहरूको अब यो बिचमा रेलिङहरू भए, यो गेटहरू अब चाहिँ प्रतीक्षालय अहिले बनाएका छौँ। विशेष त अब यहाँ आउने पर्यटकहरूलाई हामीले अलि बस्ने व्यवस्थाको अनि चाहिँ गर्न नसके भए पनि अलि होमस्टेको अवधारणा लिएका छौँ। यो अहिले भर्खरै पनि म चाहिँ झन्झन्डै अब चाहिँ 8-10 वटा जिल्ला घुमेर आएको छु, हिजो बेलुका मात्रै आएको थिएँ। अब एउटा स्पेन सरकारले चाहिँ सपोर्ट गर्ने भएको हुनाले हामीले एग्रिकल्चर र होमस्टेमा अनि चाहिँ र यो पर्यटकीय अनि चाहिँ चमेरी गुफालाई पनि केही अनि सपोर्ट गरेर अनि चाहिँ यहाँको आय आर्जन, त्यसपछि अनि चाहिँ आउने आगन्तुक पर्यटकहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा अनि चाहिँ रोजगार गर्न कसरी सकिन्छ यही विषयमा अनि चाहिँ अलि अब चाहिँ सहयोग गर्ने भयो भने हामीले अनि चाहिँ यतातिर लागेका छौँ। अलि हाम्रो स्थानीय सरकारदेखि अब चाहिँ यो
केन्द्र सरकार जति गर्नुपर्थ्यो प्रति चमेरीको फलाई त्यति भएको छैन। अब हामीले अनुरोध चाहिँ गरेका छौँ, गुरु योजना बनाएको छ। अब यो गुरु योजना अनुसार हाम्रो काम हुने हो भने र अगाडि बढ्ने हो भने हामी 3-4 वर्षमै हामीले बाह्य पर्यटकहरूदेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि किनाउन सक्छौँ। तुलसीपुर उपमहानगरपालिकाले पनि यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि लगानी गरिरहेको छ। प्रदेश सरकारसँग मिलेर बृहत्तर गुरु योजना बनाएर कार्यान्वयन गरिरहेको उपमहानगरले दक्षिण एसियाकै ठूलो गुफालाई प्राकृतिक रूपमै राख्न चमेरा संरक्षण र गुफा संरक्षणका लागि ध्यान दिएको उपमहानगरले जनाएको छ। उपमहानगरले अहिले गुफासम्म पुग्नका लागि सडक निर्माण गरिरहेको र पर्यटकलाई बस्नका लागि होम स्टे सञ्चालन गरेको उपमहानगर प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। अब खासै नै हामीले चमेरे गुफालाई त्यहाँको हामीले प्रदेश सरकार स्थानीय सरकार मिलेर एउटा बृहत्तर गुरु योजना पनि बनाएका छौँ। अब त्यो गुरु योजनालाई कार्यान्वयन गर्ने रणनीति र कार्यक्रम बनाएर पनि अघि बढाएका छौँ। अहिले हाम्रो चमेरे गुफाको हिसाबले चमेरे गुफालाई प्राकृतिक रूपमै राख्ने, त्यहाँ चमेरो लुक नहोस् भन्ने कुरामा विशेष ध्यान दिएर चमेरो संरक्षण र प्राकृतिक रूपमा गुफालाई चाहिँ नि कसरी कायम गर्न सकिन्छ, पर्यावरणीय रूपमा कसरी काम गर्न सकिन्छ भन्ने कुरामा हामीले एउटा ध्यान दिएछौँ। दोस्रो कुरा, यो दक्षिण एसियाकै ठुलो एउटा गुफा भएको हुँदा त्यहाँसम्म जाने पर्यटकहरू आगन्तुकहरूलाई सहज होस् भनेर हामीले बाटोहरू निर्माण गर्ने, त्यहाँ चाहिँ पार्किङको व्यवस्था मिलाउने कुरालाई ध्यान दिएर पहुँच मार्ग निर्माणमा हामीले ध्यान दिएका छौँ। अहिले पर्यटन मार्गका रूपमा पनि निर्माण कार्य हाम्रो भइरहेको छ। तेस्रो कुरा, त्यहाँ चाहिँ पर्यटक पुगिसकेपछि पर्यटकलाई त्यसको वरिपरि अहिले सुविधा सम्पन्न होटल छैनन्, त्यस्तो हुँदाखेरि हामीले होमस्टेको चाहिँ नि विकास गरेर होमस्टेका माध्यमबाट अहिले चाहिँ पर्यटकहरूलाई सेवा सत्कार र सुविधा प्रदान गर्ने गरेन होमस्टे हामीले सञ्चालनमा ल्याएका छौँ। तर पछिल्लो समय कोभिडका कारणले गर्दा अहिले होमस्टेहरू बन्द गरिएको छ र अब निकट भविष्यमै त्यो कुरालाई हामी जोड दिन्छौँ। अर्को हाम्रो कार्यक्रम भनेको त्यो वरिपरिको समुदायमा उत्पादन, स्थानीय उत्पादनलाई चाहिँ जोड दिने र आगन्तुक पर्यटकहरूलाई चाहिँ स्थानीय उत्पादन संस्कृतिबाट चाहिँ भरपूर मनोरञ्जन दिने र चमेरे गुफाको चाहिँ एउटा दृश्यावलोकनबाट आनन्दित भएर पठाउने भन्ने कार्यक्रम नै हाम्रो रहेको छ। तुलसीपुर उपमहानगरपालिकाले नगरलाई स्मार्ट बनाउन संस्थागत विकास, नगरवासीको क्षमता विकास र पर्यटन प्रवर्धनबाट ग्रामीण क्षेत्रका नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउन पर्यटन प्रवर्धनलाई सँगसँगै अगाडि बढाइरहेको छ। हस्त, आजको लागि समृद्ध तुलसीपुर यति नै। आगामी महिनाको अन्तिम शुक्रबार राति 9 फेरि समृद्ध तुलसीपुरको नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।